हेलो सबैलाई स्वागत गर्दछु तपाईको आफ्नै च्यानल सन्दीप कुशवाहा गुरुकुलमा। आज हामी माध्यमिक शिक्षा कक्षा 11 को पाठ्यक्रममा आधारित विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रिड विथ मोडल क्वेसन को बारेमा चर्चा गर्न गइरहेको छौँ। जसरी हामीले थाहा छ शैक्षिक सत्र 2077 देखि कक्षा 11 को पनि सिलेबस एनएबी ले चेन्ज गरेको छ। सिलेबस चेन्ज भए अनुसार लेखा विधि एकाउन्टिङ को विषय कोड 103 रहेको छ। हामीले आजको यस भिडियोमा एकाउन्टिङ सब्जेक्टबाट कुन च्याप्टरबाट कति मार्कको क्वेसन आउँछ, क्वेसनको टाइप्स कस्तो हुन्छ भनेर हामीले बुझ्ने छौँ। यसमा हामीले कुन च्याप्टरबाट कति मार्कको लागि आउँछ र भन्ने पनि चर्चा गर्ने छौँ। साथै मोडल क्वेसनको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस विषयमा टोटल 75 मार्कको क्वेसन सोधेको हुन्छ। टाइम 3 आवर्स। यस वर्षदेखि 75 मा सोध्छ र टाइम हुन्छ हाम्रो त्यही 3 घण्टा नै। क्वेसन 3 किसिमले आएको हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप ए मा ब्रिफ क्वेसन सोधेको हुन्छ। ब्रिफ क्वेसन अति सानो, जसको 11 वटा क्वेसन संख्या हुन्छ र प्रत्येकबाट एक एक मार्कको लागि सोधेको हुन्छ। यसमा टोटल 11 मार्कको लागि सोधेको हुन्छ। त्यसपछि अर्को हुन्छ सर्ट क्वेसन र सर्ट क्वेसन 8 वटा आएको हुन्छ र प्रत्येकको लागि 5-5 मार्कको। त्यस्तै गरी अर्को छ लङ क्वेसन। लङ क्वेसन 3 वटा सोधेको हुन्छ र प्रत्येक 8-8 मार्कको गएर टोटल 22 वटा क्वेसन हुन्छ र टोटल 75 मार्कको लागि 75 मार्कको लागि सोधेको हुन्छ। यसलाई हामीले तलको तालिकाबाट प्रश्न गरौँ। प्रश्नको प्रकार टाइप्स अफ क्वेसन 3 किसिमको छ, अति संक्षिप्त, छोटो र लामो। अति संक्षिप्त यानी कि ब्रिफ। त ब्रिफ क्वेसनबाट 11 वटा सोधेको हुन्छ। ग्रुप ए ब्रिफ क्वेसन जसबाट 11 वटा क्वेसन सोधेको हुन्छ र प्रत्येक 1 मार्कको लागि गएर 11 मार्कको लागि सोधेको हुन्छ। त्यस्तै गरी छोटो सर्ट क्वेसन। त सर्ट क्वेसन 8 सोधेको हुन्छ, 5-5 मार्कको गएर 40 मार्कको लागि सोध्छ। त्यस्तै गरी लामो लङ क्वेसन। लङ क्वेसन 3 वटा आएको हुन्छ र एउटाको 8 मार्क 24 मार्क गएर यो टोटल 75 मार्कको लागि सोध्छ र क्वेसनको संख्या 22 वटा हुन्छ। टोटल क्वेसन भनेको हाम्रो 22 वटा हुन्छ, जसमा यहाँ सोधिने संख्या यहाँ टोटल 22 वटा छ, यहाँ 27 वटा। 27 वटा किन छ भनेपछि नि, जस्तै ग्रुप ए ब्रिफ क्वेसनबाट 11 वटा क्वेसन आउँछ एक एक मार्कको लागि। 8 वटा आउँछ ग्रुप बी सर्ट क्वेसन। 8 वटामा ए र बी कुनै कुनै क्वेसनमा क्वेसन जस्तै 8 मा ए बी, 9 मा ए बी त्यस्तो गरेर सोध्न सक्छ। त 4 वटा ए बी गरेर सोध्छ, त टोटल गरेर 12 वटा क्वेसन भयो। त्यस्तै गरी लामो क्वेसन लङ क्वेसनबाट 3 वटा हुन्छ, जुन क्वेसनको एउटा क्वेसनमा ए र बी गरेर हुन्छ। त टोटल हाम्रो 22 वटा, तर ए बी गरेर हाम्रो 27 वटा। हामीले 22 वटालाई नै बुझ्नु पर्ने हो। यसलाई टाइम डिभिजन यहाँ एउटा मार्कको लागि 2.4 मिनट भनेको छ, अर्थात् हाम्रो 75 मार्कको लागि 3 घण्टा हुन्छ। 3 घण्टा भनेको 180 मिनट हुने भयो। त एकलाई 180 अपन 75 गर्यो भनेपछि 2.4 मिनट भयो पर मार्कको लागि। अर्थात् 11 वटा क्वेसनलाई हामीले 2.4 ले मल्टिप्लाई गर्यो भने 26.4 मिनटमा हामीले 11 वटा क्वेसनलाई 11 मार्कको लागि हुन्छ त सोल्भ गर्नुपर्ने हुन्छ। 8 वटा जुन क्वेसन छ एउटाको लागि 2.4 मिनट र 5 मार्कको लागि हुने भयो त 96 मिनटमा पुरा हामीले ग्रुप बी लाई 96 मिनटमा सोल्भ गर्नु पर्यो। ग्रुप सी लाई हामीले 57.6 मिनटमा सोल्भ गर्नुपर्ने हुन्छ। यसको हामीले अब मोडल क्वेसन हेरौँ, कुन च्याप्टरबाट कति कति मार्कको लागि आउँछ भनेर। यहाँ हाम्रो एनएबी ले मोडल क्वेसन उपलब्ध गराएको छ। पाठ्यक्रम विकास केन्द्रले एउटा मोडल क्वेसन उपलब्ध गराएको छ एकाउन्टिङको लागि, जसको विषय कोड 103 रहेको छ। फुल मार्क 75 र टाइम 3 आवर्सको लागि हुन्छ।
यहाँ हामीले हेर्न सकिरहेको छौं कि पहिलो भनेको छ अति संक्षिप्त क्वेशनको लागि भेरी सर्ट एन्सर क्वेशन, जसमा सबै प्रश्नको उत्तर दिनुपर्ने छ। अल क्वेशन्स आर कम्पल्सरी, एटेम्प्ट अल द क्वेशन्स। यहाँ जसमा यहाँ थ्योरी दिएको छ 1-1 मार्कको 11 वटा, जुन अति सानो, हामीले सकभर प्रयास गर्ने 1 या 2 लाइनमा यसको एन्सर दिन, एन्सर प्रष्ट हुने गरी हामीले 1-2 सेन्टेन्समा यसको एन्सर हामीले दिन सक्छौं। त्यस्तै गरी ग्रुप बी बाट, सेक्सन बी बाट सर्ट क्वेशन, सर्ट एन्सर क्वेशनको लागि दिएको छ। यसबाट टोटल 8 वटा क्वेशन हुन्छ, एउटाको 5 मार्कको गरेर 40 मार्क, जसमा क्वेशन नम्बर 12 मा भनेको छ स्टेट एकाउन्टिङ प्रोसेस इन ब्रिफ। यो हामीले लेखा प्रक्रियाको संक्षेपमा उल्लेख गर्नुहोस् भनेर 3 मार्कको लागि छ। बी नम्बरमा भनेको छ प्रिपेयर एकाउन्टिङ इक्वेसन, त एकाउन्टिङ इक्वेसन 2 मार्कको लागि सोधेको छ। त्यस्तै गरी क्वेशन नम्बर 13 मा क्याश एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सन, जसको 3 मार्कमा आउँछ। त्यस्तै गरी बी नम्बरमा भनेको छ 13 को बी मा पर्चेज बुक बनाउनु पर्ने छ, सब्सिडारी बुकबाट 2 मार्कको लागि आउँछ। त्यस्तै गरी क्वेशन नम्बर 14, जसमा बैंक रिकन्सिलिएसन स्टेटमेन्ट 5 मार्कको लागि आउँछ। क्वेशन नम्बर 15, जसमा यहाँ रेक्टिफिकेसन अफ इरर यानी कि एकाउन्टिङ इरर 3 मार्कको लागि आउँछ। प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेप्ट एकाउन्ट, रिजर्भ एन्ड प्रोभिजन भन्ने च्याप्टरबाट 2 मार्कको लागि सोधेको छ। अब यसमा और भनेर दिएको हुन्छ क्वेशनमा। हेर्नुस् यहाँ क्वेशन नम्बर 15 मा कि त रेक्टिफिकेसन अफ इरर र रिजर्भ एन्ड प्रोभिजन, त्यसको सट्टामा और मा दिएको छ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स 5 मार्कको। कि त हामीले रिजर्भ एन्ड प्रोभिजन र एकाउन्टिङ इरर गर्ने, या त एडजस्टेड ट्रायल ब्यालेन्स, जसको हाम्रो मार्क 5 मार्कको। एडजस्टेड ट्रायल ब्यालेन्स 5 मार्कको दिएको छ। त्यस्तै गरी क्वेशन नम्बर 16 मा डिप्रिसिएसन एकाउन्टिङ फर फिक्स एसेट भन्ने च्याप्टरबाट 5 मार्कको लागि आउँछ। त्यस्तै गरी अर्को छ 17 नम्बरमा फाइनल एकाउन्ट, जसमा प्रॉफिट एन्ड लस र ब्यालेन्स सिट 5 मार्कको लागि आएको छ। पहिला 15 मार्कको लागि यो आउँथ्यो च्याप्टर, तर क्वेशनको साइज ठुलो हुन्थ्यो। अब क्वेशनको साइज सानो गरिदिएको छ र प्रॉफिट एन्ड लस र ब्यालेन्स सिट गरेर सोधिएको छ 5 मार्कको लागि। त्यस्तै गरी क्वेशन नम्बर 18 मा सोधिएको छ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट बनाउन। यहाँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट बनाउन भनेको छ र इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट यो 5 मार्कको लागि सोधेको छ। त्यस्तै गरी क्वेशन नम्बर 19 बाट यहाँ स्टेटमेन्ट अफ एफेयर्स ए नम्बरमा 2 मार्कको लागि र स्टेटमेन्ट अफ पीएल। त्यस्तै गरी क्वेशन नम्बर 19 को बी मा जर्नल भाउचर गभर्नमेन्ट एकाउन्टिङबाट 3 वटा जर्नल भाउचर आएको छ, 1-1 मार्कको गरेर 3 मार्कको। या और हामीले कि त 19 को ए र बी गर्ने, 19 को ए मा स्टेटमेन्ट अफ एफेयर र स्टेटमेन्ट अफ पीएल यानी कि एकाउन्टिङ फर इनकम्प्लिट रिकर्ड र जर्नल भाउचर बनाउने, या त हामीले बजेट सिट गभर्नमेन्ट एकाउन्टिङबाट 5 मार्कको लागि बनाउने हो। त्यस्तै गरी ग्रुप सी समूह ग बाट लङ क्वेशनको लागि, यो लङ क्वेशनको लागि 3 वटा क्वेशन आउँछ, एउटा 8 मार्कको गरेर 24 मार्क, जसमा क्वेशन नम्बर 20 मा रिक्वायरमा भनेको छ जर्नल, लेजर र ट्रायल ब्यालेन्स, अर्थात् एउटै क्वेशनबाट जर्नल पनि बनाउने, जर्नललाई लेजरमा पोस्ट गर्ने र लेजरबाट ट्रायल ब्यालेन्स बनाउने। यो क्वेशन यो नयाँ प्याटर्नमा आएको छ र यो सजिलो छ, जर्नलबाट लेजर बनाएर लेजरबाट ट्रायल ब्यालेन्स बनाउने। क्वेशनमा उल्लेख गरेको छैन कि ट्रायल ब्यालेन्स कुन मेथडमा बनाउने, त ब्यालेन्सिङ मेथडमा बनाउन सकिन्छ। ट्रायल ब्यालेन्सको हाम्रो बनाउने 3 वटा तरिका हुन्छ, ब्यालेन्स मेथड, टोटल मेथड र मिक्स मेथड। क्वेशनमा उल्लेख छैन भनेपछि ब्यालेन्स मेथड बनाउन सक्छौं। त्यस्तै गरी क्वेशन नम्बर 21 मा यहाँ एउटा ट्रायल ब्यालेन्स दिएको छ
र बनाउन भनेको छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। रिक्वायर भनेको छ इन्कम स्टेटमेन्ट बेस्ड अन एनएफआरएस र ब्यालेन्स सिट बेस्ड अन एनएफआरएस, जसको फुल फर्म हुन्छ नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, अर्थात नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड अनुसार हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्नेछ 8 मार्कको लागि। कि त त्यो बनाउने या यसको सट्टामा एउटा थ्योरी आउँछ एकाउन्टिङबाट जुन कि 8 मार्कको लागि। त्यस्तै गरी अन्तिम क्वेशन 22 नम्बरको, जसको भनेको छ द फ्लोइङ ट्रान्सफर आर गिभन एन्ड प्रिपेयर बैंक क्यास बुक। र बैंक क्यास बुक एउटा बनाउनु पर्ने छ 4 मार्कलाई, जसमा टोटल क्वेशन हाम्रो 22 वटा हुने भयो। फुल मार्क 75 हो, टाइम 3 आवर्सको लागि हुन्छ। यसलाई हामीले अर्को तरिकाले च्याप्टर वाइज बुझौं। यसलाई हामीले च्याप्टर वाइज पनि बुझ्न सक्छौं, कुन च्याप्टरबाट कति मार्क लागि आउँछ। जस अनुसार एकाउन्टिङ इक्वेसन 2 मार्क लागि आउँछ नयाँ सिलेबस अनुसार, पहिला पनि 2 मार्क लागि नै सोधिएको थियो। त्यस्तै गरी जर्नल, लेजर र ट्रायल ब्यालेन्स गरेर एउटै क्वेशन आउँछ। जर्नलबाट लेजर बनाउने, लेजरबाट ट्रायल ब्यालेन्स बनाउने गरेर 8 मार्क लागि। त्यस्तै गरी सब्सिडायरी बुक्सबाट 2 मार्क लागि आउँछ। क्याश बुकबाट 3 मार्क लागि आएको हुन्छ। यो सब हामी न्युमेरिकल मार्क्सलाई चर्चा गर्दैछौँ। बैंक रिकम्पिलेसन स्टेटमेन्टबाट 5 मार्क लागि आउँछ। त्यस्तै गरी एकाउन्टिङ इरर 3 मार्क लागि, रिजर्भ एन्ड प्रोभिजन 2 मार्क लागि। यो ए र बी मा सोधेको हुन्छ। ए र बी भनेर एउटा कुनै क्वेशनको ए नम्बरमा एकाउन्टिङ इरर, बी नम्बरमा रिजर्भ एन्ड प्रोभिजन, या यसलाई अर्को एउटा अथवामा आएको हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्स गरेर 5 मार्क लागि। त्यस्तै गरी अब यो एडजस्टेड ट्रायल ब्यालेन्स 5 मार्क लागि आउँछ। त्यस्तै गरी एकाउन्टिङ फर फिक्स, जसलाई हामीले डिप्रिसिएसन बुझ्न सक्छौं। डिप्रिसिएसन पहिला च्याप्टर थियो, अब त्यही च्याप्टरलाई एकाउन्टिङ फर फिक्स एसेट भनेर 5 मार्क लागि आएको हुन्छ। त्यस्तै गरी फाइनल एकाउन्ट नयाँ सिलेबस अनुसार क्वेशनको साइज सानो हुन्छ, 5 मार्क लागि। त्यस्तै गरी एकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेसन, अर्थात रिसिभ एन्ड पेमेन्ट एकाउन्ट, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मध्ये कुनै 2 वटा सोधेको हुन्छ 5 मार्क लागि। त्यस्तै गरी एकाउन्टिङ फर इनकम्प्लिट रिकर्ड र जर्नल भाउचर एउटै क्वेशनमा आएको हुन्छ। 2 मार्क र 3 मार्क गरेर 5 मार्क, या यसको सट्टामा बजेट सिट, कि त तपाई एकाउन्टिङ फर इनकम्प्लिट रिकर्ड गर्नुस्, जर्नल भाउचर गर्नुस्, या त बजेट सिट 5 मार्कको लागि। त्यस्तै गरी इन्कम स्टेटमेन्ट बेस्ड अन एनएफआरएस, हामीले भन्यो नि, एन भनेको नेपाल, एफ भनेको फाइनान्सियल, आर भनेको रिपोर्टिङ सिस्टम। नेपाल फाइनान्सियल रिपोर्टिङ सिस्टम अनुसार इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउने हो। यो 8 मार्क लागि आएको हुन्छ। या यसको सट्टामा एउटा गभर्नमेन्ट एकाउन्टिङबाट थ्योरी आएको हुन्छ 8 मार्कको लागि। त्यस्तै गरी थ्योरीको लागि च्याप्टरहरू निम्न अनुसारको छ। थ्योरी बुक किपिङ एन्ड एकाउन्टिङ बाट आउँछ। त्यस्तै गरी रिकर्डिङ अफ ट्रान्ज्याक्सन्स, डबल एन्ट्री सिस्टम। त्यस्तै गरी क्याश एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सनबाट, ट्रायल ब्यालेन्स एन्ड एकाउन्टिङ इररबाट थ्योरी आएको हुन्छ। जर्नल प्रोपर एडजस्टेड ट्रायल ब्यालेन्स, रिजर्भ एन्ड प्रोभिजन र गभर्नमेन्ट एकाउन्टिङबाट थ्योरी आएको हुन्छ। यतिकै च्याप्टरबाट थ्योरी आएको हुन्छ। यही मोडल क्वेशनको आधारमा तपाईहरुले कक्षा 11 को लागि तयारी गर्नुहोला। एक्जामको लागि बेस्ट अफ लक। धन्यवाद।